पर्यटन मन्त्रालयमा रहेर रह। देश र जनताको सेवाको अवसर प्राप्त भइसकेको अनुभवका आधारमा आज म नेपाल वायु सेवा निगम नेपाल नागरिक उड्डयन प्राधिकरण र पशुपति विकास कोष बारेमा के राष्ट्रिय मुद्दा उठान गर्न चाहन्छु सामान्य सभामुख महोदय सबैभन्दा पहिला म विश्वको विश्वका हिन्दूहरूको आस्थाको केन्द्र पशुपतिनाथको मन्दिरबाट प्रवेश गर्छु गत वर्ष अर्थ मन्त्रालयमा तार काट्ने मुसा यसपटक पशुपति नातमा छिरेको छ पहिलोपटक दुई हजार उनासी माघ चौध गते तार काटियो परिषद सदस्यको संयोजकत्वमा छानबिन समिति गठन भयो प्रतिवेदनले सत्य तथ्य पत्ता लगायो तर पर्यटन मन्त्रीले तार काट्ने मुसालाई नसमातेर उल्टै छानबिन समितिका संयोजक देवी बराललाई पुरस्कार स्वरूप सदस्यबाट हटाउने काम गर्यो प्रतिवेदन लुगाइयो चोरलाई संरक्षण गरियो त्यसपछि संरक्षित चोरले बल पायो र दोस्रो पटक चोरले दुई हजार उनासी चैत्र चौध गते फेरि चोरी गर्यो फेरि दुई हजार असी जेठ उन्तिस गते पनि तार काट्यो त्यहाँबाट घ्याम्पे दानपेटिका हरायो मूर्ति तथा बहुमूल्य सम्पदा चोरिएको छ सभामुख महोदय कोषको अध्यक्ष मन्त्री र पदाधिकारी बस्त निद्रामा छन् गोठातारको तारको पाँच सय पैँतिस रोपनी जग्गामध्ये पाँच सय चार रोपनी मात्र हालसाबी गरेर एकतिस रोपनी जग्गा बिचौलियासँगको मिलोमतोमा अपचलन गरी त्यही जग्गा अपचलन बुझिएका बिचौलियालाई कोषको सदस्यमा नियुक्ति दिइएको छ सामान्य सभामुख महोदय गोठातारको सार्वजनिक जग्गा हर्पेको विरोध गर्ने कोषका सदस्यहरू विश्वकर्ण जैन पूर्णबहादुर जेठारालाई जसले यो गोठाधारको जग्गाको विषयमा सत्यतत्य रिपोर्ट ल्यायो अहिले उनैलाई पदबाट हटाउनको लागि यही जेठ छब्बिस गते स्पष्टीकरण सोधिएको छ सामान्य सभामुख महोदय यस वर्ष महालेखा प्रतिवेदन र अर्थ मन्त्रालयको आर्थिक सर्वेक्षणमा वा नेपाल वायु सेवा निगमको घाटा एक अरब सत्तरी करोड देखिएको छ वायु सेवाको कुल ऋण पचास अरब नागिसकेको छ तर तिन महिना मा निगमले चार अरब नाफा कमायो भने पर्यटन मन्त्रीले संसार माध्यममा झुट बोलेको सुनियो के हो यो आजको दिनमा जनतालाई भ्रम छर्न पाइँदैन यो सदन मार्फत निगमको यथार्थ आर्थिक अवस्था कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको लाखौँ बचतकर्तालाई स्पष्ट जानकारी गराइयोस् दोस्रो चासोको विषय कर्मचारी सञ्चय कोष तथा नागरिक लगानी कोषको ऋण नतिरेर तिरेर तिनवटा जहाज खरिद गर्ने जो कुरा छ यसमा कुनै चाहिने सत्यता छैन सकिन्छ भने पर्यटन मन्त्रीले थन्केका जहाजहरूको व्यवस्थापन गरून् कमिसनको प्रलोभनमा दुई वर्षदेखि भाडामा लिएको न्यारो बडी विमानको इन्जिन मर्मत हुन जरुरी छ सामान्य सभामुख महोदय जेठ छब्बिस गते मन्त्री स्तरीय निर्णयबाट बन्दै गरेको कानुनको मसौदाको हवाला दिँदै काभ्रेमा हेलिपोड निर्माणको लागि अनुमति दिइयो जुन नेपालको संविधान विपरीत हो जसमा रक्षा मन्त्रालय र जङ्गी अड्डाको गम्भीर असहमति थियो हामी जनताबाट चुनिएका प्रतिनिधिले कानुन नै नबनाई कर्मचारीले बनाएको कानुनको खेसरामा टेकेर कुनै हवाई माफियालाई पोस्न किन हेलिपोर्ट बनाउने जिम्मा दियो जबकि बत्तीस रोपनी क्षेत्रफलमा भक्तपुरको नलिन चोकमा सत्ताइस हेलिकप्टर पार्किङ क्षमता पन्ध्र करोड लगानीमा नेपाल सरकारको सविचमा प्राधिकरणले हेलिपोर्ट बनाउँदैछ त्यो सञ्चालन अन्तिम तयारीमा छ यति हुँदा हुँदै गर्दा कुनै विचालयको निजी धारामा हेलिपोर्ट बनाउनु त्यहाँ दमकलले सेवा मौसमको जानकारी अन्य उड्डयन अन्य उड्डयन सम्बन्धी सूचना कसले उपलब्ध गराउने हो काठमाडौँ विमानस्थलमा जस्तो सेना र प्रहरी पठाउनु पर्ला कि सुरक्षा अङ्ग राखेर रा, बहुमूल्य जडीबुटीहरू वन्यजन्तु तथा सुन तस्करीको अड्डा बनाउन खोजिएको हो छिमेकी मुलुकको सुरक्षा संवेदनशीलताको मन नगरी हटुवाको भरमा कसको शर्तमा पुरा गर्न खोजिएको हो सभामुख महोदय जनताले चुनेको जनप्रतिनिधि व्यवस्था गर्दै इस्टर्न मन्त्रीले यस्तो इस निर्णय गरेका हुन् नेपालको कुन प्रचलित कानुन निजी क्षेत्रलाई हेलिपोर्ड बनाउन अनुमति दिइयो यो निर्णयले आर्थिक सङ्कट सामना गरिरहेको नेपाल सरकारले वार्षिक साठी करोड रुपियाँ घाटा बेहोर्नुपर्नेछ हवाई माफियालाई पोस्न मन्त्रीले के स्वार्थ बन्द कोठामा यस्तो निर्णय गरे को वन झाँक्री दबाब आइपुग्यो सामान्य सभामुख महोदय सामान्य प्रधानमन्त्रीसहित विशिष्ट व्यक्तिहरूसँग पशुपति दर्शनमा जाँदा माला बहिष्कार गर्ने तर आफ्नो परिवारजनको तिन पुस्ते विवरण पशुपति मूल ढोकाको बिरुवा ढोकाको बिरुवामा टास्ने पर्यटन मन्त्रीले जनतालाई जवाब दिनुपर्छ कि पर्दैन पर यता शीघ्र त्यो जवाबको म मा माग पनि गर्न चाहन्छु समयको लागि धन्यवाद सभामुख